Come on, somebody. 3, 2, 1, save the Trishalay! भनी प्राकृतिक स्रोतको हिसाबले हामी विश्वको 17 औं धनी देशमा छ। त्यसैले हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार भनेको हाम्रो प्रकृति र हाम्रो संस्कृति। किनकि प्रकृतिको हिसाबले हामी विश्वको 17 औं धनी छौँ भने संस्कृतिको हिसाबले पनि बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुक हुनुको नाताले हामी सांस्कृतिक रूपले पनि असाध्यै सम्पन्न छ। त्यसैले हाम्रो संस्कृति र प्रकृतिलाई देशको समृद्धिको महत्त्वपूर्ण आधार कसरी बनाउने यो कुरामा हाम्रो ध्यान असाध्यै जानुपर्ने र यसलाई एउटा देशको मास्टर प्लानको रूपमा एउटा गुरु योजनाको रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता छँदैछ। र यसमा पनि हामीले पछिल्लो अवस्थामा गम्भीर ढङ्गले मन्त्रालयमा र हामीले सरकारवालासँग छलफल गरिरहेका छौँ। स्पोर्टलाई खास गरी खेललाई सिर्फ खेलकुद र एउटा मनोरञ्जनको रूपमा मात्रै नबुझियोस्, यो एउटा उद्यम हो। स्पोर्ट्स भनेको एउटा उद्यम हो, यो इन्भेस्ट यसमा लगानी गर्नुपर्छ। सबभन्दा बढी हामीले लगानी गर्नुपर्ने क्षेत्र हो यो, किनकि यसलाई एउटा व्यवसायको रूपले यसलाई उद्योग र पर्यटनको रूपले विकास गर्नुपर्छ भन्ने छ। र हाम्रो देशको कन्डिसनमा खास गरी प्राकृतिक रूपले सांस्कृतिक रूपले सम्पन्न हुनुको कारणले हामीले स्पोर्ट्सलाई पर्यटनसँग टुरिज्मसँग जोड्नुपर्छ, यो असाध्यै महत्त्वपूर्ण छ। त्यसमा पनि प्राकृतिक इको टुरिज्मको हिसाबले हेर्दाखेरि यसलाई इको टुरिज्मलाई स्पोर्ट्स टुरिज्ममा बदल्दाखेरि ऱ्याफ्टिङ अथवा जलसहयुक्त गेमहरू महत्त्वपूर्ण गेमहरू हुन् भन्ने मलाई लाग्दछ। र यहाँहरूले यसलाई राष्ट्रिय गेममा समावेश गर्नुपऱ्यो भन्ने कुरा मैले अघि अल्लुपटक पनि हाम्रो छलफल चलिरहेको थियो एसियन गेमको सन्दर्भमा के गर्ने भन्दाखेरि हाम्रो पदक लिन सक्ने रूपमा अलिकति छलफल पनि त्यहाँ चलेको थियो। र एसियन गेममा सहभागिताको हिसाबले पनि हामी सकारात्मक छलफल हामी गर्नेछौँ। र अर्को कुरा भनेको यसलाई राष्ट्रिय गेममा खास गरी हाम्रो राष्ट्रिय गेमहरूको रूपमा यसलाई समावेश गर्ने सन्दर्भमा पनि हामी छलफल सबै सरकारवाला खास गरी राष्ट्रिय खेलकुद परिषद र मन्त्रालय हामी बसेर यसलाई छलफल गर्नेछौँ। ठकुराथी त्रिभुवन आर्मी क्लब ए, गोविन्द बहादुर साई त्रिभुवन आर्मी क्लब ए, यससँगै म 25,000 नगद चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राजीव सरलाई दिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गा सरलाई नै